नमस्कार, इश्यू अफ द डे को श्रृंखला में तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकहरु, पछिल्लो पटक राजनीतिक जटिलता झनझन बढ्दै गएको छ। सत्तारूढ दलहरु एकातिर छन् भने प्रतिपक्षी दलहरुको 30 दलीय मोर्चाले चैत 5 गते देखि 26 गते सम्म चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। यस्तो अवस्थाका बीच संविधान निर्माणको प्रक्रिया फेरि ओझेलमा पर्दै गएको छ। संविधान निर्माणको प्रक्रिया यति बेलासम्म टुङ्गिसक्नु पर्थ्यो, तर दलहरूको विवादले गर्दा यो समय झनझन लम्बिँदै गएको छ। यस्तो अवस्थाका बीच पनि युवा सभासदहरूको भूमिका त्यति प्रभावकारी देखिन सकेको छैन। खास गरी नेतृत्व तहमा रहेको विवादलाई जस्तो पायो त्यस्तै तरिकाले व्याख्या र अपव्याख्या गर्ने क्रम बढिरहेको छ। र संविधान निर्माणको प्रक्रिया अब कसरी अगाडि बढ्ला र युवा सभासदहरूलाई एक ठाउँमा ल्याएर नेतृत्वलाई दबाब दिन के गर्न सकिन्छ? आजको इस्यु अफ द डेमा हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। र यति बेला हाम्रो स्टुडियोमा कुराकानीका लागि नेपाली कङ्ग्रेसका सभासद रञ्जित कर्ण, त्यसै गरी एकीकृत माओवादीका सभासद महेन्द्र बहादुर साई हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँहरू त विवाद गरिरहनु भएको छ, होइन? तपाईँ सत्ता पक्षको, उहाँ प्रतिपक्षको, दुई तर्फबाट तपाईँहरू आफ्नो पार्टीको झन्डाले सभासद हुनुभएको छ। अलिकति देशलाई, अलिकति पार्टीभन्दा माथि उठेर हेर्ने हो भने तपाईँहरूले खाडलमै हाल्नुभयो होइन कर्णज्यू? अब त्यस्तो निराश हुने अवस्था त छैन, होइन? तर एउटा कुरा तपाईँ कुरामा के सत्ता के छ भने, यो 5 वर्ष र 2-7 वर्ष भइसकेको छ, र 7 वर्ष हामीले नयाँ संविधान दिन नसकेको अवस्थामा चाहिँ स्वायु रूपमा नरेस्ता छ, होइन? जनतामा माझ पनि छ, त्यो किसिमको नयाँ हामीभित्र पनि छ। होइन, यो कुरा एउटा कुरा के छ भने, के कुरा पनि हामी पनि के कुरा र हामीले चाहिँ नयाँ किसिमले विश्लेषण गर्नु जरुरी छ। हामी पत्रिका पढ्छौँ, आज नेताहरूको बिचमा कुरा मिलेन, कोही हाँस्नुभयो, कोही रुनुभयो, कोही कसैले गाली गर्नुभयो, कोही रिसाउनु भयो, कोही मान्नु भएन, होइन? एउटा व्यक्तिगत एउटा तपाईँको सानसानो कुरा हेर्दाखेरि उहाँको लागि त रमाइलो पनि होला, मिडियामा न्युज आएर उहाँ ठुलो नेता पनि बन्नुभएको छ होला लाग्छ मलाई, जुन चाहिँ पार्टी किन्नुहोस्, होइन? तर हामी संविधान दिन नसकेको अवस्थामा देशले कस्तो ठुलो क्षति बेर्नु परेको छ, होइन? त्यो चाहिँ त्यो किसिमको फिल चाहिँ हामीलाई पनि एक किसिमले फिल गर्दैछ त्यो गरेर चाहिँ, होइन? त्यो दुःखको साथ भन्नुपर्छ। अब हामी पनि एउटा चाहिँ कार्य सभासद भएर पनि आज चाहिँ हामी पनि आज यो सम्पूर्ण अहिले पार्टीको शीर्ष नेताहरूसँग पनि हामी धेरै तपाईँको कन्जोरको अवस्था छ, हामी छैनौँ, होइन? अब दोषी कसको हो भन्ने कुरा चाहिँ विश्लेषण गर्नु जरुरी छ, होइन? र तर एउटा कुरा के छ भने, सबैलाई कुरा के थाहा छ भने, यो नेपाली काङ्ग्रेसले मात्रै चाहेर फेरि संविधान बन्दैन, हामी त्यतातिर आउँछौँ। दुख्नुपर्ने हो नि, तपाईँहरूको छाती कति निर्मम हुँदै गएको छ, देशलाई संविधान दिनुपर्छ भन्ने जुन समय, परिश्रम, मेहनत सबै खेर गइरहेछ। के का लागि हामी यति धेरै झगडा गरिरहेछौँ? के का लागि हामी यति धेरै लफडा गरिरहेछौँ? ठिक हो, निश्चित रूपमा अब यो अहिले जुन परिस्थितिमा हामी उभिएका चाहिँ छौँ, यो प्रक्रियाबाट हामी खुसी, सन्तुष्टि बिल्कुल नै चाहिँ छैनौँ। अत्यन्तै दुखित छौँ, चिन्तित छौँ। जे कुरा चाहिँ नहुनुपर्ने हो त्यो भइरहेका चाहिँ छ। अब यसको पछाडिको मुख्य कारण के हो भन्ने कुराहरूको विषयमा पनि अब हामीले अलिकति यसको बारेमा बुझ्न जान्न जरुरी चाहिँ छ। यो धेरै सहज विषय चाहिँ होइन, जस्तो होइन, सहज विषय होइन भनेर नै हामीले एउटा संविधान सभा गुमाइसकेका छौँ। पहिलो संविधान सभाले संविधान नदिकन गुमिसकेको छ। तिनै अनुहारहरू हुन्, तिनै पात्रहरू हुन्। आज भूमिका एउटाको परिवर्तन भएर विपक्षी दल बन्यो होला, एउटा सत्तारूढ दल बन्यो होला, नेताहरू तिनै हुन्, प्रवृत्तिहरू तिनै हुन्, विचारहरू तिनै हुन्। तब पनि युवाहरू खालि त्यही विचारको पछाडि, त्यही नेतृत्व जो असफल हुँदै गएको छ त्यसकै पछाडि कहिलेसम्म तपाईँहरू झन्डा लिएर कुदिरहने, कहिलेसम्म यसका लागि कुदिरहनुहुन्छ? यसमा त स्वाभाविक रूपमा यो नयाँ जिम्मेवारी, नयाँ दायित्व यो थपिएको चाहिँ छ युवाहरूमा। यो स्वाभाविक रूपमा तपाईँले जो प्रश्न गर्नुभएको चाहिँ छ, यो आम नेपाली जनताको नयाँ अपेक्षा चाहिँ हो। र पुरानो पुस्ताका लिडरसिपहरूले यो समस्याको समाधान चाहिँ निकाल्न सकेनन्, र फेरि पनि समस्या भित्रै फँसे, र दुई दुईवटा संविधान सभा मार्फत पनि जनताले संविधान दिन सकेनन्। अब यसमा पहल कदमी
युवा भन्ने बित्तिकै परिवर्तनको पक्षमा चाहिँ हुन्छ, क्रान्तिको पक्षमा चाहिँ हुन्छ, र यिनले स्वाभाविक कुरा नयाँ के नयाँ चिज चाहन्छन् हो। यो शक्तिले अहिलेको जो गुम्न थालिराखेको परिस्थिति जो दुर्गन्धतिर जाँदैछ यसलाई चाहिँ सचेत प्रत्यका साथ पहल गर्दै लिनुपर्छ भन्ने कुरा जो चाहिँ छ यो हो, यो हामीले लिनै पर्छ। म तपाईँलाई जान्छु, तपाईँहरूको कारणमा पनि म बोल्न दिन्छु, तर कालीकोटबाट हिजो खड्गबहादुर विश्वकर्मा विजय भएर आउनुभयो, आज महेन्द्र बहादुर साई विजय भएर आएको छ, के फरक पायो त जनताले? महेन्द्र बहादुर साई आउँदा पनि त्यही हालत छ, खड्गबहादुर विश्वकर्मा आउँदा पनि त्यही हालत थियो, के भिन्नता पायो जनताले? भिन्नता त खासै अब अहिले फरक चिज त पाएको चाहिँ छैन, किनभने अहिलेको मुख्य चुनाव भनेको संविधान सभाको चुनाव चाहिँ हो, र दुई दुईपल्ट हामी संविधान सभाको चुनाव चाहिँ गऱ्यौँ, र संविधान सभा मार्फत जनताले संविधान र अहिले पटक दिन सकिएन, अहिले पनि अहिलेसम्म दिन सकेको चाहिँ छैन, र अहिलेकै यही दोस्रो संविधान सभाले नै समयमै संविधान चाहिँ दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी चिन्तित छौँ, र यसको बारेमा पहल पनि भइराखेका चाहिन्छ, र पार्टीभित्रबाट अहिले युवा सभासदले पहल कदापि नलिएको छलफल नगरेको भन्ने कुरा चाहिँ होइन, सबै चाहिँ पार्टीभित्रका युवा नेताहरूले हामी बिचबिचमा बसेर छलफल पनि अनौपचारिक रूपमा गरिराखेका चाहिँ छौँ, र अब फेरि पनि देशलाई अनिर्णयको बन्दीमा राख्नु हुँदैन, र हामीले पहल कदापि लिनुपर्छ, र यसको लागि चाहिँ हामीले अहिलेको पहिलो चरणमा हामीले पार्टीभित्रै अलिकति छलफल गर्ने, लिडरसिपलाई दबाब सिर्जना गर्ने, यदि त्यो पनि भएन र लिडरसिपहरू सचिएनन् बदलिएनन् र फेरि पनि त्यो परम्परागत सोचमै यथास्थानमा रह्यो भने हामीले तपाईँले भने जस्तै पहल कदम लिनुपर्ने र नयाँ कदम चाल्नुपर्ने बाध्य हुन्छ र चाल्नै पर्छ, र देशलाई नयाँ निकास दिनै पर्छ। कर्णज्यू, खास गरी 64 सालको संविधान सभा जसरी विघटन भयो 69 सालमा आएर, त्यो बेला अनुहारहरू यिनै हुन् होइन, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अब त्यहाँ आज कङ्ग्रेसका नेताहरू सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्छ होला, खासै देशले परिवर्तन के पायो, कहाँ पायो, र नेतृत्व मात्रै परिवर्तन गर्नका लागि निर्वाचन हुने अनि त्यही नेताहरूको प्रवृत्ति हिजो जस्तो छ आज त्यही रूपमा दोहोरिने र राजनीतिको पर्दामा तिनै अनुहारहरूलाई हामी बारम्बार देखाइरहनु पर्ने, युवा भूमिका त जिरो भए, शून्यतिर भए पनि माइनसतिर उराल लाग्यो कि क्या हो? अनि यो मलाई के लाग्छ भने तपाईँले भने त्यति नरेस्ता भन्ने कुरो छैन, पहिलो संविधान सभा दोस्रो संविधान सभामा ठुलो परिवर्तन र उपलब्धि के छ भने अहिले संविधान सभामा हामी अहिले चाहिँ हो अहिले हामी एउटा चाहिँ प्रक्रियाबाट पनि जुन अन्तरिम संविधानले जुन मेन्डेट दिएको छ हो हामी संविधान जति बेला बनाउनु बनाउन तयार छौँ र बनाउन सकिन्छ हामी त्यो प्रक्रियामा पुगिसकेका छौँ, र त्यो भएर संविधान हामी दिन सकेनौँ होइन, कुरा त हाम्रो कुरा मात्र के हो भने हाम्रो चाहने नेपाली अझ नेपाली काङ्ग्रेस चाहने के हो भने नेपाली काङ्ग्रेसले भोलि कुनै पनि कारणले कुनै पनि किसिमले जातीय द्वन्द राजनीतिक द्वन्द कुनै द्वन्द नहोस् सान्त्वन द्वन्दलाई पनि अन्त गर्न सकिन्छ भने नेपाली काङ्ग्रेस चाहना हो, नेपाली काङ्ग्रेसको नेपाली पार्टीको हिजो हामी दोस्रो स्थान हुँदाखेरि हामी जिम्मेवार पार्टी थियो, अहिले हामी जिम्मेवार पार्टी हौँ, पहिलो पार्टी हुँदैमा जसरी पनि जाने जग्गा पनि जाने हामी हाम्रो त्यो सुझाव पनि छैन, समस्या मात्र के हो भने नेपाली काङ्ग्रेसले एकीकृत माओवादी तथा तपाईँको मधेसी मोर्चाहरू जो मधेसको नाममा राजनीति गर्दै हुनुहुन्छ उहाँलाई पनि सँगै लिएर जाने एउटा चाहना मात्रै हाम्रो चाहना मात्रै हो, हामी चाहन्छौँ सम्पूर्ण यो राजनीतिक दलहरू हाम्रो एउटा कुरा हामी प्रयास गर्दैछौँ, किनभने हामी एउटा कुरा के छ भने हामी धेरै नआतिहालौँ, किनभने अहिले पनि हाम्रो संविधान सभाले 4 वर्षको मेन्डेट दियो, हामी धेरै आत्तिएर मैले त्यो हामी नगरौँ, मैले धेरै आत्तिने काम नगरौँ, तर कुरा के छ भने एउटा हामी एउटा चाहिँ यो हिजो हामी हिजो संविधान बल्ला नबल्ला भन्ने किसिमको जुन कन्फ्युजन थियो होइन, अब संविधान बन्छ भन्ने कुरा ग्यारेन्टी छ, कुरा मात्रै के हो भने सकेसम्म त सम्पूर्ण यो राजनीतिक दलहरूलाई जुन नेपालको जुन यो लोकतान्त्रिक गन्त ल्याउने सहयोगको सम्पूर्ण दलहरूलाई मिलेर ल्याउन सक्यो भने अलिकति पोलिटिकल रूपमा चाहिँ थायत रूपमा जान सकिन्छ भन्ने कुरा मात्रै हो, तर सँगसँगै म एउटा अनुरोध के गर्न चाहन्छु भने म यो सम्पूर्ण पार्टीहरूलाई पनि एकीकृत माओवादी र मधेसी दलमा के अनुरोध गर्न चाहन्छु भने एउटा 5 जिल्लाको समस्याले गर्दाखेरि मात्रै चाहिँ सहमतिको प्रयास नरोकौँ मन चाहन्छु म होइन, एउटा कुरा के छ भने के कुरा हेर्नुहोस् एउटा कुरा हामी पनि युवा भएको हुनाले के हामी के कुरा सोच हामी चेन्ज गर्नु हामी के चाहिँ नयाँ सोच नयाँको लिएर आउनै पर्ने हुन्छ,
र अहिले पनि तपाईँ हिँड्नुहोस् अहिले इन्डिया हाम्रो यहाँनिर छिमेकी मुलुक हेर्नुभयो भने अहिले पनि सीमाङ्गको नाममा चाहिँ नयाँ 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 स्टेट बन्ने होइन र कति तपाईँको जुन यो केन्द्र शासितलाई चाहिँ छुट्टै स्टेट दिने अहिले पनि गएको अब त्यहाँ इन्डियामा पनि छ अहिलेसम्म चाहिँ जब लामो इतिहास भइसकेको छ भने नेपालकै सन्दर्भमा सीमाकालाई द्वितीय दुई पाँच जिल्लाकोलाई मात्रै मानेर हामी युवा सभासदहरूको सकौँ हामीले त्यसलाई के दबाब गऱ्यो भने कदाचित यो पाँचवटा कुरामा मिल्न सक्दैन भने त्यसलाई चाहिँ केन्द्र शासित राख्न जान सकिन्छ होइन जानु पर्यो किन अब हामीले सहमतिमा काम गर्ने हो भने र दोस्रो कुरो के छ भने यदि सहमति आफ्नो राजनीतिक दलभित्र हामी सहमति आफ्नो कार्यदेशलाई हामीले कम्प्लिट गर्न सक्दैनौँ भने अर्को निर्णय के गर्यो भने ठिक छ प्रक्रियाबाट कुरा पनि स्वीकार गरौँ किनभने हुनसक्छ यो भोलिको दिनमा तपाईँको यदि कदाचित सम्बन्धित राज्यले सम्बन्धित विभिन्न किसिमले सक्सेस हुन सक्यो भने विभिन्न स्टेटहरू मर्व इतिहासहरू विश्वको विभिन्न देशमा देखिन्छ त्यो कुरा चाहिँ हामी मर्व पनि गर्न सकिन्छ म के भन्न चाहन्छु त हामी अलिकति यी कुरालाई पनि लिडरसिप हामी प्रेसर दिन सक्नु पर्यो हामीले चाहिँ किनभने सुशील कोइरालाको अगाडि अथवा कङ्ग्रेस नेतृत्वको अगाडिको चुप बस्ने त तपाईँहरू होइन एउटा कुरा त्यही भएर हुन्छ एउटा कुरा के काङ्ग्रेस एउटा कुरा के कुरामा आफू फिजलो के भनेको छ भने सहमति गर्ने क्रममा काङ्ग्रेस एकीकृत माओवादी र मोदी अहिले पनि प्रयास अहिले पनि सहमतिको प्रयास काङ्ग्रेसको नेतृत्व मात्रै अगाडि बढेको अवस्था छ अहिले चाहिँ काङ्ग्रेसले न त काङ्ग्रेस मात्र चुलाएर बस्दैन हो भने मुलुकमा अहिले पनि जुन विभागको जिम्मेवारी छ यो नेपालको राजनीति थायत गर्ने जिम्मेवारी छ कुनै पार्टीले गर्न सक्दैन काङ्ग्रेस हामी खोजिरहेको अवस्था छौँ त कदाचित हामीले सर्टेन सीमाभित्र गर्न सकिनौँ भने हामी सम्पूर्ण एउटा हामी चाहिँ सम्पूर्ण राजनीतिक दलको नेतृत्व युवा सभासदहरू चाहिँ को कोसँग आबद्ध भन्ने कुरो होइन कमसेकम एउटा पोलिटिकल स्टेबिलिटी दिउँ त होइन त्यसको लागि संविधान निर्माण गरौँ कुनै कदाचित हाम्रो कुराहरू एड्रेस हुन सकेन भने भोलिको दिनमा भोलि माओवादीको ठुलो सङ्ख्या आउन सक्छ दुईवटा तिनबाट पनि कि संविधान सभा कि धारा र परिवर्तन गरेर सीमाङ्कन चेन्ज गर्न सकिन्छ बिन उपायहरू देखिन्छ त्यो कुराहरू गर्न सकिन्छ होइन त्यो मेरो के चाहना छ अब हामी कमसेकम चाहिँ यो समयमै होइन अब धेरै ढिलो पनि नगरौँ होइन एउटा प्रक्रियाबाट अगाडि बढौँ होइन सहमति सबै प्रयास गरौँ सहमतिको सहमति मात्र भन्ने त सहमतिको हामीले चाहिँ त्यो कसरी गर्छ त्यो आधार नभन्न हामी नभनिसकेपछि सहमति हुन सक्दैन त्यसलाई धेरै त्यसलाई अमूर्त रूपमा राखेर कुनै कुरा सहमति हुन सक्दैन मूर्त रूपमै जानुपर्छ कसरी जान सकिन्छ होइन हामी काङ्ग्रेसको सभासद हिसाब हामी तयार छौँ हाम्रो नेतृत्व पनि हाम्रो नेपाली काङ्ग्रेसभित्र पनि हाम्रो युवा सभासको किसिमको दबाब पनि छ मलाई लाग्छ त्यो कारणले पनि गर्दा पनि होला होइन विभिन्न कुराहरू अहिले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ होइन यो जसरी पनि सबैले सब मिलाएर पनि गरौँ भन्ने कुरा हो होइन मलाई विश्वास छ होइन हामी अब चाँडै नै संविधान सभाको अन्तिम प्रक्रिया हामी गइसकेका छौँ साईज्यू कङ्ग्रेस भन्छ सहमतिको बाधक हामी हुँदै होइन एमाले भन्छ हामी हुँदै होइन एकीकृत माओवादी भन्छ हामीले पुरानो गरेका एजेन्डाहरू जो सहमतिहरू छन् तिनीहरू कार्यान्वयन गर बाधक त यहाँ कोही देखिएनन् है यहाँ संविधान ल्याउनका लागि भिलेन भनिन्छ नि भिलेन चाहिँ को हो त यस्तो यस्तो हिसाबले सब हिरो छन् यहाँ कङ्ग्रेस कङ्ग्रेसमा हिरो छ एमाले एमालेमा हिरो छ माओवादी माओवादीमा हिरो छ मधेसवाहित दलहरू मधेसवाहित दलहरूमा हिरो यसको अवरोध कहाँ छ यसको अवरोध भनेकै राजनीतिक एजेन्डा चाहिँ हो राजनीतिक मुद्दा चाहिँ हो र यो मुद्दा नै चाहिँ बाधक भएको चाहिँ छ अहिले पनि नेपालमा एक थान संविधान मात्रै दिने भन्ने हो भने भोलि नै जारी गर्न सकिन्छ त्यो कुनै समस्या चाहिँ छैन र चलिरहेको चाहिँ छ 47 सालको संविधान पनि छ होइन संविधानै नभएको देश त होइन होइन तर हामीले के कुरा चाहिँ भन्यो भनेदेखि अघिल्लो संविधान सभाले संविधान जारी गर्न सकेन नसक्नका पछाडिका वस्तुगत कारणहरू के हुन् भन्ने कुरामा पनि सायद अहिलेको दुनियाँ प्रष्टै छ र त्यसपछि हामीले दोस्रो संविधानको सभाको चुनाव चाहिँ गर्नु पऱ्यो दोस्रो संविधानको सभाबाट निस्किएको जो चुनावी परिणाम चाहिँ छ नि परिणामबाट अलिकति स्थिति असहज चाहिँ भएर आएको चाहिँ छ यसमा पनि हामीले कसको चाहिँ भोट बढी आयो कसको सिट बढी छ कम छ भन्ने कुरा चाहिँ होइन यसमा अलिकति अब सिटको हिसाबले काङ्ग्रेस र एमाले अगाडि आइसकेपछि काङ्ग्रेस र एमाले बिचको जो गठबन्धन चाहिँ भयो र त्यसपछि उसले चाहिँ ल्याएको चाहिँ नौबदी प्रस्ताव जो चाहिँ छ प्रस्ताव प्रत्येकको त हाम्रो असहमति आयो हामीले के भन्यो भन्दाखेरिमा अब संयुक्त प्रस्ताव चाहिँ नौबदी आइसकेपछि त्यसपछि हामीलाई शङ्का पैदा भयो पहिला पनि हामीले ल सहमति बेगर हामीले संविधान जारी गर्न सक्दैनौँ सहमति सबैको चाहिन्छ होइन र यसको लागि चाहिँ हामीले अहिले मस्यौदा तयार पारिसकेपछि पनि आखिर त जनतामा हामी त अनुमोदन गर्नको लागि त दल लिन्छौँ त्यो भने जनताको पनि त सहमति चाहिन्छ भने संविधान सभामा सहभागी चाहिँ राजनीतिक दलहरूको
न्यूनतम साझा एजेंडा चाहिँ बनाएर जानुपर्छ यसको लागि छलफल गरौँ बहस गरौँ र फेरि पनि सहमति र सहकार्यको आधारमा चाहिँ अगाडि बढेर संविधान जारी गरौँ र कतिपय चाहिँ तपाईँको संसदभन्दा बाहिर पनि छ संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक दलहरूलाई पनि समेटौँ र कुनै पनि शक्ति केन्द्रहरू र अहिलेको संविधान चाहिँ बनाउँदाखेरिमा आफू पनि त्यसमा चाहिँ भूमिकाबाट चाहिँ वञ्चित चाहिँ नहोस् र मेरो संविधान चाहिँ हो मैले बनाएको संविधान हो भन्ने कुराको सबैको फिलिङ होस् यो किसिमबाट हामीले चाहिँ संविधान जारी गरौँ भन्दै जाँदा यही सोध्छु तपाईँहरूले अब यो भनिरहनु भएको छ तपाईँहरू पनि प्रतिबद्ध हुनुहुन्छ तपाईँ भन्दै हुनुहुन्छ यो कुरा सुन्यो भने त तपाईँहरू दुवैजनाको खोट लाउने ठाउँ कहीँ देखिन्न अब तपाईँको कुरा गरौँ आन्दोलनको सुरुवात भएको छ चैत 5 गतेबाट चरणबद्ध आन्दोलन आम हडतालसम्म तपाईँहरूको अगाडि बढेको छ यो अवस्थाका बिच यो आम हडताल गर्नुको साटो टेबलमा बसेर किन छलफल अगाडि बढाउन सक्नुहुन्न तपाईँहरू किन तपाईँहरू सडकमै जानुपर्ने सधैँभरि देशलाई अस्थिरताकै दिशामा लानुपर्ने र कु बेलाको आन्दोलन भनेर टिप्पणी भइरहेछ नि होइन ठिक त्यो त अब त्यो टिप्पणी कसले गर्यो भन्ने कुरा चाहिँ हुने भयो होइन कुन वर्गले गर्यो कुन वर्गका प्रतिनिधिले गरे त्यसको टिप्पणी भन्ने कुरा उनीहरूको कुरा हो ऊ त उनीहरूको दृष्टिकोणको कुरा हो क्या कसले के देख्यो उसले त त्यही ढङ्गले व्याख्या गर्ने कुरा चाहिँ हो हामीले भनेको कुरा के हो भन्दाखेरिमा शासकीय स्वरूपमा बरु हामीले हाम्रो चाहिँ नोट अफ डिसिसन हामीले जारी गर्छौँ हामीले जो प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री होइन प्रत्यक्ष जनताबाट निर्वाचित भएर जानुपर्छ बरु यसमा यदि नहुने हो भने सदनबाटै चुनिएको हुने हो भनेपछि पनि हाम्रो नोट अफ डिसिसन छ तर दुईवटा कुरामा सहमति गरेर जाउँ एउटा भनेको संहिताको कुरा हो संहिता भनेको हामीले बहुमूल्य भौगोलिक रूपमा विभाजन गर्ने भन्ने मात्रै होइन नि यसको परिभाषा त्यसको अर्थ मूल स्पिड यसको किन हामीले संहितातिर जानु पऱ्यो भन्दाखेरिमा अधिकारको लागि नै हो जो सदियौँ वर्षदेखि अधिकारबाट वञ्चित भएका क्षेत्र छन् जाति छ वर्ग छ उनीहरूलाई चाहिँ केन्द्रमा रहेको एकात्मक राज्य सत्ता जो छ यसको अधिकारको बाँडफाँड गरेर जाउँ यो कुरामा हामीले थोरै पनि कन्भर्स गर्न सक्दैनौँ यो कुरा हामीले प्रष्टै राखेका चाहिँ छौँ यो ढङ्गले जाउँ र समस्याको समाधान हुन्छ एउटा कुरा दोस्रो कुरा हामीले निर्वाचन प्रणालीको कुरा जो भनेका चाहिँ छौँ पूर्ण समानुपातिक सहभागिता सहितको चाहिँ हुनुपर्छ किनभने संसदीय व्यवस्था चुनाव प्रत्यक्ष निर्वाचन भन्ने बित्तिकै बोलवालाहरूकै चाहिँ हुने खानेकै पक्षमा चाहिँ हुन्छ अहिले पनि जोसँग बढी पैसा छ जोसँग बढी चाहिँ पावर छ आखिर त तपाईँ पैसा र पावर जितेर आउनुभयो उयो हामी त फरक छ अहिले पनि त त्यसो हो भने त हामी त एक नम्बरै पार्टी हुन्थ्यौँ नि त फेरि पनि होइन अहिले त हामी कस्तो जिल्लाबाट जितेर आएका छौँ भन्ने कुरा त तपाईँले बुझ्नुभएको छ नि त जहाँ साङ्गठनिकमा हामीले अलिकति मजबुत चाहिँ छौँ जो हिजोको वर्ग सङ्घर्षका केन्द्र चाहिँ हुन् ती जिल्लाहरूबाट मात्रै हामी आएका चाहिँ छौँ अहिले त्यो भनेको विशुद्ध सङ्गठनको आधार मात्रै चाहिँ हो भने भोलिको चुनाव लागि अहिले पनि जस्तै मानुहोस् हामीले कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री बनाउने कुनै एउटा भनेर भन्यौँ र सदनबाट चुनिने भन्ने बित्तिकै आखिर त हिजो भन्थ्यो त संसदीय व्यवस्था भनेको आखिर त खसी बोका चाहिँ हो किनमेल गर्ने ठाउँ हो भोलि त राष्ट्रपति सबभन्दा बढी पैसा जोसँग छ उही प्रमुख हुन्छ प्रधानमन्त्री या चाहिँ राष्ट्रपति त्यसो हुँदामा यो हो भने त फेरि पनि त्यो हुने खाने वर्गका मान्छेहरूमाथि आउने भए राज्यको नीति निर्माण गर्ने ठाउँमा त्यसो हुँदा राज्यको नीति निर्माण गर्ने ठाउँमा पछाडि परेका जातिहरू पछाडि परेका क्षेत्रहरू पछाडि परेका लिङ्गहरूको समानुपातिक सहभागिता चाहिँ भयो भने मात्रै चाहिँ हामीले राज्यलाई ठिक ढङ्गबाट अगाडि बढाउन सक्छौँ त्यसपछि मात्रै पूर्ण अधिकार पाएको कुरा चाहिँ हुन्छ यो दुईवटा कुरालाई निम्नतम हामीले सहमति बनाएर जाउँ भने भन्दा यो कुरामा सहमति हुन सक्दैन कहिलेसम्म सहमतिको नाममा यो देशले समय अनि संविधानका नाममा प्यास मेटाउन सक्दैन अहिले हाम्रो पनि यो दुईटा कुरामा हाम्रो पनि बटम लाइन चाहियो यदि यो दुईटा कुरामा सहमति हुन्छ भने हामी तयार छौँ संविधान जारी गर्ने कुराहरूमा यदि यो कुरा चाहिँ हुँदैन यो कुरामा जान तयार चाहिँ काङ्ग्रेस र एमाले यदि हुँदैनन् भने हामीले संविधान सभामा रहिरहनु र संविधान सभा मार्फत त्यही पुरानै 47 संविधान सभालाई हामीले त्यो अनुमोदन गर्नको कोही अर्थ औचित्य हुँदैन त्यसो भने त 10 वर्षको जनयुद्धको चाहिँ मूल स्पिड र त्यसको चाहिँ मर्म र मधेसवादी आन्दोलन र थुप्रै जनजाति चाहिँ ले गरेका आन्दोलनहरूको मूल मर्म विपरीत चाहिँ हुन्छ यसमा चाहिँ हामी आत्मसम्मान गर्ने त्यसमा घोडा टेक्ने र हामीले जे भने त्यसैमा लाछाप लाएर जाने कुरा चाहिँ हुँदैन यसपछि हामीले हाम्रो एजेन्डासहित जनताको योजनालाई अन्यथा हामीले बुझ्नु हुँदैन त्यसो हुँदा आन्दोलन भन्ने कुरा रहरको कुरा चाहिँ हुँदैन जस्तै युद्ध पनि त हामीले हिजो रहरमा गरेको युद्ध होइन नि युद्ध बाध्यताले गरिएको चाहिँ हो अहिलेको आन्दोलन पनि अधिकारको निमित्त बाध्यता भएर गरिन्छ बाध्य भएर गरिन्छ स्वयं म चाहिँ छु तपाईँको हिजो चाहिँ अब डिभिजन कमान्डर पनि म युद्ध लडेँ ठुलो मेसिन गन बोकेर चाहिँ हिँड्थेँ तर मलाई युद्ध रहर थिएन मेरो लागि युद्ध बाध्यता बनेको चाहिँ थियो क्या
अहिले पनि फेरि सडकमा जानु छ, सडकको चाहिँ नेतृत्व गर्नु छ, नेतृत्व गरिरहेका छौँ, यो रहर चाहिँ होइन फेरि पनि के। तर अन्तिममा अर्को विकल्प त छैन नि त, जहाँ अन्याय हुन्छ अन्यायका विरुद्धमा आवाज उठ्नुलाई त्यो त कसैको रहरको विषय होइन, त्यो बाध्यता हो, अन्तिम विकल्प हो। त्यो बाहेक अर्को विकल्प नदेखेर मान्छेले बिजो गर्ने नै हो। त्यसो हुँदा यदि त्यो ढङ्गबाट आए बल्मी चाहिँ गरे भने अन्तिम विकल्प भनेको सडक हो, विद्रोह हो, त्यो बाहेक अर्को हुन सक्दैन। कर्णज्यू, कङ्ग्रेस एमालेको नेतृत्व त्यति धेरै गैर जिम्मेवार छ कि देशलाई संविधान नदिनका लागि अथवा माओवादी एजेन्डा, मधेसवादी दलका एजेन्डा र जनजातिहरूका एजेन्डा समावेश नगर्नका लागि कङ्ग्रेस एमालेको यो गठबन्धन हो? म एउटा सानो जिज्ञासा मेरो, हाम्रो महेन्द्रजी हुनुहुन्छ, माओवादी नेता, युवा नेता हुनुहुन्छ, म सोध्न चाहन्छु उहाँ संहिताको फन्डामेन्टल डिफिनेसन के, उहाँको डिफिनेसन के छ भने यो तराईलाई पहाड जिल्ला मिलाउँदैमा संहिता नहुने र तराईलाई छुट्टै राख्यो भने पहाडलाई छुट्टै राख्यो भने संहिता हुने, यो कुन संहिता कुन डिफिनेसनबाट मिल गर्छ? पहिलो कुरा चाहिँ अहिलेको समस्या के हो भने अरू कुनै समस्या होइन, नेपाली काङ्ग्रेसले जुन कमजोर पहाडको क्षेत्रलाई पनि कि तराईको जिल्ला चाहिँ मिलाए खण्डमा चाहिँ त्यो क्षेत्रलाई पनि आर्थिकमा पनि सम्पन्नता होस्, भोलि सस्टेन गरोस्, होइन सस्टेन गरोस्, पाँच जिल्ला मिलाउँदैमा पहाडसँग एउटा नयाँ यो संहिता बन्दैमा चाहिँ संहिता नहुने, होइन तराईको जिल्ला तराईसँग मात्र राख्यो भने त्यो संहिता हुने, त्यो अग्रगमन हुने, होइन त्यो चाहिँ हाम्रो यो जनताको माग पुरा हुने, होइन यो यो कुन कुराबाट पीडित हो हामी कुरा के, एउटा कुरा के हुन्छ भने कुनै नामाकरणको सन्दर्भमा हामी स्पष्ट रूपमा के भनेको छ भने एउटा कुरा के हुन्छ भने दोष लगाएर होइन यो पानी पानी नै हो नि, होइन यो अहिले दिउँसो दिउँसै भन्नु पऱ्यो नि त, होइन यो राति चाहिँ भन्नु त मिलेन, होइन त्यो संहिताको जुन परिभाषा हो त्यो हामी हुनु त्यो फन्डामेन्टल कुरासँग त हामीले त त्यसलाई एड्रेस गर्नु पऱ्यो नि त, होइन त्यही भएर म उहाँसँग अनुरोध के गर्न चाहन्छु भने हामीले एउटा बहस मात्रै गर्ने हो कि एजेन्डा विवाद मात्रै गर्ने हो कि, होइन हामी यो संविधान सभाप्रति हामी इमान्दार छ कि छैनौँ, हामी अहिले समयमै संविधान बनाउनुप्रति इमान्दार छ कि छैन छ कि छैनौँ, त्यो हुनु प्रश्न जरुरी छ। दोस्रो कुरो के छ भने यो नामको सन्दर्भमा चाहिँ हामी स्पष्ट रूपमा के भनेको छ भने नामकै सन्दर्भमा नामले के ठुलो कुरा हुने पनि होइन, होइन यसको नाम कन्टेन्ट कुरा त्यो मेरो मुख्य कुरा हो। कन्टेन्टको सन्दर्भमा नेपाली काङ्ग्रेस हामी सबैको सहमतिमा तयार पनि छौँ, होइन र दोस्रो कुरो नामको सन्दर्भ नामकै समस्या आएको खण्डमा चाहिँ बरु भोलिको दिनमा सम्बन्धित प्रदेशकै तपाईँको उहाँले नै निर्णय गरौँ, जे नाम राखे पनि त्यसलाई हामी सहयोग गर्न तयार छौँ, त्यो पनि ठुलो समस्या होइन। तर हाम्रो मुख दायित्व के हो भने हामीले संविधान बनाउन बनाउने, होइन मुख्य कुरा के हो किनभने सुन्नु सङ्ग्रामजी म के भन्न चाहन्छु भने अलिकति उहाँप्रति आशंका किनभने होइन हामीलाई के फिल भयो भने लास्ट इयर पनि लास्ट संविधान सभाभित्र पनि जुन त मधेसी दलहरूको सन्दर्भमा कुरा गर्न चाहन्छु उहाँले सत्ताप्रति शासनप्रति मात्र केन्द्रित हुनुभयो, होइन तर संविधान संविधानप्रति उहाँ चाहिँ कहिले पनि तपाईँ इमान्दार लागिदिनु भएन, जसले उहाँको पार्टी फुट्यो, दुनियाँ पार्टी बनाउनु भयो, मन्त्रीलाई बनाउनु भयो, तर कहिले पनि संविधान सभाको लागि मधेसको लागि यो नेपालीलाई उहाँ कहिले लडिदिनु भएन, पहिलो कुरा। दोस्रो कुरो एकीकृत माओवादी आफ्नै पार्टीबाट दुईपल्ट प्राइम मिनिस्टर बन्नुभयो तर संविधान सभाप्रति कहिले इमान्दार हुनु भएन, त्यो हामीलाई शङ्का के लाग्छ भने त्यो कुरा फेरि नदोहोरियोस्। हामी चाहन्छौँ भविष्य हाम्रो युवाहरूको, हामी चाहन्छौँ भविष्य हाम्रो, अब हामीले कुनै नेताको इच्छाले गर्दाखेरि कुनै नेताको नेतृत्वको लडाइको कारणले गर्दाखेरि भोलि सत्ताको लागि चाहिँ हामी युवा सभासदहरू त्यो नमुछौँ, हामी दबाब दिउँ, के क्रममा समस्या भएको छ? म आफ्नो नेतृत्वसँग सोध्न चाहन्छु, हाम्रो नेतृत्वको कुरा नेपाली काङ्ग्रेस के रो स्पष्ट के छ भने यो समस्या कहाँ छ हामी त्यसलाई समाज सम्बन्ध गर्न चाहन्छौँ, हामी चिन्ह गर्न चाहन्छौँ, हामी यदि हामी नेपाली काङ्ग्रेसभित्र कुनै समस्या छ भने मिल्ने कुरा हामी सहमतिलाई हामी दुई स्टेप ब्याक गर्न तयार भन्नु त पऱ्यो नि त। समस्या कहाँ छ भने अब होइन यो पाँचवटा जिल्ला मिलाउँदैमा संहिता नहुने, होइन र यो तराई र पहाड अतिवाद सोचबाट चाहिँ नजाउँ, हामी समाज समाधानमुखी जाउँ र पहिलो कुरा। र दोस्रो कुरो के छ भने अब नेपाली काङ्ग्रेस सबै एमालेलाई पनि मिनिस्ट्री लेभलमा ल्याउनु जरुरी छ, किन एमाले पनि एउटा ठुलो राजनीतिक दल हो, काङ्ग्रेसले एमालेलाई नमिलाएको संविधान त बन्दैन नि त। त्यही भएर हामी चाहन्छौँ एमाले पनि माओवादी पनि र सम्पूर्ण युवाहरू मोर्चाहरूलाई त्यसरी मोर्चालाई हामी खोजिरहेको छौँ, तर के छ भने सहमतिको नाम हाम्रो तर एउटा कुरो के छ भने हामी अन्तिम प्रयास गर्दैछौँ, नत्र हामी एउटा चाहिँ प्रक्रियाबाट पनि नेपाली काङ्ग्रेस सम्पूर्ण यो जनताको भावनालाई हामी लिएर हामी चाहिँ संविधान निर्माण गर्छौँ। साईज्यू, तपाईँहरूको यो संघीयता त्यसपछि तपाईँहरूको यो जुन अरू एजेन्डाहरू छन् नि यिनीहरूमा विवाद र बहस गरेर हामीले सक्दैनौँ,
न तपाईँको नेतृत्वले सकिरहेछ न तपाईँहरूले सक्नुहुन्छ। अब म सोच्छु कि तपाईँहरूलाई अलिकति दुख्नु पर्ने हो नि, विदेशमा देशहरू विकासको मूलमा कति टाढा अगाडि बढिसक्यो, यो देशको विकास खर्च हुँदैन, के हुँदैन, यो हुँदैन। आज एउटा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टको कारण चार भेजत हुन्छ। कहिलेसम्म यस्तै यस्तै हेरेर बस्ने हो तपाईँहरू? कहिलेसम्म यही कागजको खुस्टाका लागि, संविधानकै लागि कहिलेसम्म लडाइँ गरिरहने हो? यो लडाइँ अब परिवर्तनको लागि भन्दा पनि बढी विकासका लागि लडाइँ लड्ने दिन आउँछ कि आउँदैन साईज्यू? हो, निश्चित रूपमा हो। तपाईँले भनेको कुरा अहिले हामीलाई स्वाभाविक रूपमा दुःख लागिरहेको चाहिँ छ, देश यो अवस्थामा चाहिँ गएकोमा। अब न त मुख्य कुरा त राज्यको नीति पोलिसी भनेकै राज्यको व्यवस्थापकीय पक्ष थियो। यदि व्यवस्थापकीय पक्ष सही भएन भने त्यसको निकाल्ने परिणाम चाहिँ के हो? अहिले त ठिक छ, दुईवटा संविधान सभाको चुनाव चाहिँ भयो, आखिर देश त दुईवटा संविधान सभा चुनाव पछिको बिचको पिरियडमा मात्रै देश बिग्रेको होइन नि त, देशको दुर्दशा यो भएको होइन नि। हामी त राणा कालदेखि अहिलेसम्मको देशको चाहिँ स्थितिलाई हेरौँ होइन, राणाहरूले पनि शासन गरे, पञ्चायत पञ्चहरूले पनि शासन व्यवस्था कायम गरे, त्यसरी बहुदलवादीले पनि गरिराखेका चाहिँ छन् होइन। र अहिलेको लडाइँ भनेको तपाईँको संविधानको लडाइँ चाहिँ हो, संविधान बनाउने कुरा चाहिँ हो, यो भनेको राज्यको मूल नीति बनाउने कुरा हो। मूल नीति बनाइरहँदा कार्यपालिका त छ त, देशको प्रधानमन्त्री पनि हुनुहुन्छ अनि तपाईँको मन्त्री हुन्छ, सरकारको काम त कार्यपालिकाको काम हो नि त, राष्ट्र बनाउनु। आजसम्म भनिएको के छ भने तपाईँको पनि दुईवटा सरकार बन्यो होइन, म तपाईँलाई रोक्छु, तपाईँहरूको पनि दुईवटा सरकार बन्यो, पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो, बाबुराम डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, तर उहाँहरूले पनि त त्यो स्पिरिटलाई तपाईँले भने जस्तो ब्रेक थ्रु त गर्न सक्नु भएन हो। त्यही भएर राज्यको मूल नीति मूल पोलिसी नै गलत भयो भने परिणाम त्यही निक्लिने हो कि। हामीले कोही बाहिर राम्रो एउटा चाहिँ नाम लेख्ने बित्तिकै त्यो कोही सुन्दर कोट चाहिँ हुने होइन कि। मुख्य कुरा जो हामीले यो राज्य व्यवस्था नै गलत छ, यो संरचना पुरा ध्वस नभत्काइकन, नयाँ संरचना खडा नगरिकन, यो टालटुल गरेर चाहिँ ठाउँ ठाउँमा टालेर चाहिँ कुनै पनि परिवर्तन हुन सक्दैन है। हामीले विकासमा कोही हामीले नयाँ गति पैदा गर्न सक्दैन ल। अहिले पनि जस्तै हामी विकास निर्णय कुराहरू चाहिँ गर्ने हो भने राष्ट्रिय योजना आयोगले 50-60 हजारसम्मका चाहिँ योजनाहरू चाहिँ छनौट गरेर चाहिँ पठाउँछ ल। भन्नुहोस् कर्णालीमा एउटा सडकको लागि तपाईँको चाहिँ 5 लाख रुपियाँ चाहिँ हाल्यो, जहाँ 5 अरब भए पनि त्यो बाटो बन्ने चाहिँ छैन, त्यहाँ 1-3 लाखले त तपाईँको चाहिँ एउटा ढुङ्गा पनि खसाल्न सकिँदैन भने यो ढङ्गले काम गरेर चाहिँ हुन्छ। त्यसैले हामीले भन्यौँ कि संहिताको कुरा, अब जस्तो उहाँले भन्नुभयो के हो संहिताको बारेमा, माओवादीको के हो यसमा अलिक बुझ्न सकिनँ भन्ने कुरा जो हामीले के भन्नु, जस्तै कि एउटा मात्रै उदाहरण चाहिँ मैले दिन्छु, नेपालमा असमान विकास कहीँ किन भएको छैन, किन भयो? र राज्यको मूल चाहिँ नीति निर्माण गर्ने ठाउँमा कर्णाली जस्ता पछाडि पढेका ठाउँका मान्छेहरू किन आउन सकेनन्, र पछाडि पढेका जातिका मान्छेहरू किन आउन सकेनन्, लिङ्गका मान्छेहरू किन आउन सकेनन्, र किन निश्चित त्यो अभिजात वर्गका मान्छेहरूको मात्रै हालिमुहाली राज्यमा किन भयो? अहिले पनि जस्तै मान्नु संसदीय व्यवस्था भन्ने बित्तिकै गणितीय हिसाब चाहिँ हुन्छ, अहिले काठमाडौँ जिल्लामा 10 वटा निर्वाचन क्षेत्र छ, कर्णालीमा 5 वटा निर्वाचन मात्रै चाहिन्छ, भोलि एकजना कार्यकारी प्रधानमन्त्री हुनको लागि काठमाडौँलाई उसले पहिलो प्रायोरिटी दिन्छ या कर्णाली अञ्चललाई पहिलो प्रायोरिटी दिन्छ भन्दाखेरि उसले काठमाडौँलाई दिन्छ, किनकि 10 वटा सभासदहरू उसँग माननीयहरू उसँग चाहिँ हुन्छ, 10 वटा भोट हुन्छ उसँग, उसले यही पहिलो प्रायोरिटी चाहिँ दिने हो, किनकि उ एक दिनमा उसले सबै ठाउँमा पुग्न सक्छ, कर्णालीमा तपाईँको कर्णाली अञ्चल घुम्ने हो भने उसले 2-3 हप्ता लाउन सक्छ। त्यसैले हामीले भौगोलिक विभाजन भनेको काठमाडौँबाट राज्य सञ्चालन गर्नको लागि भौगोलिक कठिनाइ चाहिँ आयो, ठुलो भूगोल चाहिँ भयो भनेर हामीले त्यो तपाईँको संहिता बनाउन खोजेका त होइन नि। अनि फेरि ल मानिस भोलि अगाडि आउनको लागि सत्तामा आउनलाई कर्णालीको मान्छे आउँछ कि तपाईँको, ल कर्णालीसँग हामी तराईका जिल्ला जाउँ, तराई तपाईँको बाँकेर बर्दी तपाईँले चाहिँ हेर्नुभयो भनेपछि त्यहाँ 6 वटा निर्वाचन क्षेत्रहरू चाहिन्छ, 6 वटा निर्वाचन क्षेत्र एउटा जिल्लामा चाहिन्छ, 8 वटा निर्वाचन क्षेत्र एउटा जिल्लामा छ। र भोलि फेरि तपाईँको राज्यको मूल चाहिँ नीति निर्माण गर्ने तहमा को आउने हो भन्दाखेरिमा जहाँ चाहिँ पपुलेसन बढी छ आखिर ती मान्छे आउने नहुनु फेरि थियो, अझै फेरि पनि उत्पीडनमा कर्णाली जस्तो ठाउँ उत्पीडनमा परिरहने, ती पछाडिका परेका जातिहरू चाहिँ फेरि पनि त्यो राज्यको चाहिँ मूल उसबाट चाहिँ वञ्चित भइरहने,
संहिता के को लागि त्यसो हो भने त संहिता किन बनाउने छँदै छ त अहिले त तपाईहरुको नेतृत्व पनि गलत होला कांग्रेस नेतृत्व पनि कतै गलत होला अथवा सरकारको नेतृत्व गरिरहेको कांग्रेस एमालेमा पनि दोष होला तपाईको आन्दोलनको नेतृत्व गरिरहेको तीस दलीय मोर्चाको एकीकृत माओवादीमा पनि दोष होला यो दोषहरु अब तपाईहरु जस्तो युवा सभासदहरुले मेटाउने कि बढाउने अब निश्चित रूपमा हामीले मेटाउनु पर्छ मेटाउनुको लागि अहिले हामीले के हेर्नु यसको लागि चाहिँ हामी त फेरि अघिल्लै जो हामीले आन्दोलनको चाहिँ अब कार्यक्रमको घोषणा गर्यौँ र स्थिति अलिकति फेरि तपाईँको अहिलेको भन्दा अझै त्यतिखेर चाहिँ बढी तनावपूर्ण चाहिँ थियो त्यतिखेर हामीले अध्यक्ष प्रचण्ड सहित हामी रोल्पा गएर गम्भीरतापूर्वक हामी छलफल गऱ्यौँ बहस गर्न हामीले निर्णय सुझाव चाहिँ दियो ल यो संविधान भनेको सभा भनेको अहिलेको दस वर्षको जनयुद्ध जनआन्दोलन मधेसवादी आन्दोलन योबाट प्राप्त भएको एउटा पुँजी हो यसलाई संस्थागत चाहिँ गर्नुपर्छ यसको लागि हामी कति सक्छौँ हामी हतैसम्म लचक भएर पनि हामी यो संविधान संविधान सभाबाट जारी गर्ने त हामी लाग्नुपर्छ यसको लागि बरु हामी दबाबको लागि दबाब सिर्जना गर्नको लागि बरु हामीले कुनै पनि कार्यक्रममा चाहिँ अगाडि बढाउन सक्छौँ तर हामी यो उसबाट हामी पछि हट्नुहुन्न भाग्नुहुन्न हामी संविधान सभाभित्रै समस्याको समाधान खोज्नुपर्छ भनेर हामी यही ठाउँमा चाहिँ छौँ नत्र भने उहाँहरू त संविधान सभाको चुनावको परिणाम निल्यो भने ठुलो पार्टी देखिने बित्तिकै अहिले भन्नुभयो हिजो चाहिँ अब ठुलो पार्टी माओवादी हुँदाखेरिमा सरकार बाहेक तपाईँको चाहिँ संविधान निर्माणमा चाहिँ त्यति चाहिँ उहाँहरूले चाहिँ भूमिका निर्वाह गर्नु भएन भन्ने कुरा जो चाहिँ गर्नुभएको छ हाम्रो रञ्जित मान्यज्यूले अब हामीले हिजो गरेको नगरेको छलफल कतिपटक भए कति छलफल गऱ्यौँ र हामीले त्यतिखेरको हामीले जो अन्तरिम संविधानको मूल चाहिँ मर्म विपरीत हामी जानु हुँदैन अहिले पनि अब एउटा ठुलो राजनीतिक शक्ति काङ्ग्रेस एमाले चाहिँ हो यसलाई बाहिर राखेर हामी संविधान जारी गर्दाखेरिमा यो संविधानले भोलि देशमा चाहिँ पोजिटिभ यसको प्रभाव चाहिँ जाँदैन यसको पोजिटिभ असर यसको पर्दैन त्यसो भए हुँदाखेरिमा कुनै पनि हालतबाट यो शक्तिले बाहिर राखेर हामी संविधान जारी गर्नुहुन्न बरु हामी नयाँ प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने र नै तपाईँको अघिल्लोपल्ट संविधान सभाबाट संविधान जारी गर्न सकिएको होइन नत्र भने बहुमतीय प्रक्रिया जाउँ भने त्यतिखेर नै बहुमत चाहिँ पुग्थ्यो र अहिले सुन्नुहोस् म एकैछिन म भन्छु छोटो कुरा अहिले तपाईँको संविधान सभाको चुनाव भइसकेपछि नेपाली काङ्ग्रेस एक नम्बरको पार्टी चाहिँ हो अहिले सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको चाहिँ छ जनताको म्यान्डेट के भन्दाखेरिमा नेपाली काङ्ग्रेसको नेतृत्वमा अब देशले संविधान चाहिँ पाउनुपर्छ र संविधान चाहिँ दिनुपर्छ भन्ने जनताको म्यान्डेट चाहिँ हो यो अहिलेको संविधान सभाबाट संविधान जारी गर्नको लागि निर्णायक भूमिका त निर्वाह त नेपाली काङ्ग्रेसले गर्नु पर्यो जवाबदेही त जिम्मेवारी त त्यो हो नि त जनताले दिएको म्यान्डेट त्यो हो त्यसरी उहाँ लागि पनि राख्नु भएको छ पहल भइरहेको छ होइन नतिजा सुन्ने आउनुको पछाडि कारण जति उहाँहरूले चाहिँ अहिलेको यो जिम्मेवारीलाई बोध गर्नुपर्ने हो त्यति बोध गर्न सक्नु भएन किन सक्नु भएन भन्नुहुन्छ भने बहुमत हाम्रो छ एमालेसँग मिल्यौँ भनेपछि त हामीले त के हो र फेरि अब हामी त प्रक्रियामा गएर संविधान जारी गर्न सकिन्छ अनि किन माओवादीका कुरा मान्ने अहिले पनि प्रश्न भन्नुहुन्छ कि संघीयता हाम्रो एजेन्डा होइन धर्मनिरपेक्षता हाम्रो एजेन्डा होइन समानुपातिक अब सहभागिता कुरा चाहिँ हाम्रो एजेन्डा होइन यी जो कुरा चाहिँ भन्नुभएको चाहिँ छ आखिर त माओवादीको एजेन्डाले मानिदिएको कुरा चाहिँ अब अहिले तपाईँको ठुलो पार्टी भइसक्यो मान्नुपर्छ भन्ने कुरा छैन भन्ने कुरा चाहिँ त्यो चेतनाले काम गर्यो के काम गरेकाले अहिले भनौँ राजनीतिक संवाद तथा को चाहिँ संयोजक बाबुराम भट्टै हुनुहुन्छ र अहिले उहाँहरूको सहभागिता छलफलमा हेरौँ के मिटिङमा उहाँहरूको चाहिँ सक्ने सहभागिता छै छैन आउने पढेङ्ग कुरा राख्ने हडियालले कुरा अरू सुन्दैन सुन्ने वर्षक आउँदैन आउने आए पनि ढिला आउने अनि गइहाल्ने अनि कसरी सहमति हुन्छ खास गरी अब यो जुन यो जति पनि एजेन्डाहरू छन् जस्तो अब तपाईँले तपाईँलाई आरोप लगाएर अथवा तपाईँको दलले यहाँ यो टेबलबाट आरोप लगाएर कुनै समस्याको समाधान निस्कने त होइन तर पनि अब कङ्ग्रेस एमालेका युवाहरूले एक हिसाबले पहिला जुन रूपमा सभासदहरूले थालेको थिए नि संविधान सभामा संविधान दिनका लागि त्यो दबाब अभियान 601 माननीयहरूलाई चाहिँ त्यो संविधान सभाभित्रबाट अथवा त्यहीँ बैठक बोलाएर तपाईँहरू लगातार छलफल गरेर निस्कने अवस्थामा निकास निकाल्ने अवस्थामा यो शीर्ष नेतृत्वलाई दबाब दिन सक्नुहुन्छ कि सक्नुहुन्छ
हामी दबाउको लागि प्रयास गर्दैछौँ. कस्तो कस्तो दबाउँछ? होइन, एउटा मुख्य कुरो के हो भने हामी पनि नेपाली काङ्ग्रेस केन्द्र कार्य समितिको र संसद दलको केही दिन अगाडि मिटिङ बैठक बसेको थियो होइन, र नेपाली काङ्ग्रेसको प्राय जसो केन्द्र सदस्य सभासद एउटैको धारणा के थियो भने हामी सकेसम्म सहमतिमा संविधान बनाऊँ, र त्यो प्रयासमा नेपाली काङ्ग्रेस हामी तयार छौँ, र हामी युवा सभासद पनि, किनभने हामी सबैलाई कुरा के थाहा छ भने सहमतिबाट गयो भने नेपालको विकास हामी कम समय राम्रो गर्न सक्छौँ. र आजभन्दा केही हप्ता अगाडि, अब महिना भइसक्यो होला, अब यो फिनल्यान्डको पूर्व राष्ट्रपति नेपाल आउनुभएको थियो. फिनल्यान्ड पनि कुन दिन जस्तो अवस्था थियो, ठुलो एउटा सिभिल वारबाट, र तिन महिनाभित्र त्यहाँको सिभिल वार हुँदाखेरि त्यो कन्ट्रीको पपुलेसन जम्मा 35 लाख अगाडि थियो, 50 हजारभन्दा बढी मान्छेको मृत्यु भएको थियो त्यो बेला चाहिँ. र आज फिनल्यान्ड वर्ल्डकै सबै राम्रो डेभलपमेन्ट मानिन्छ. उहाँ चाहिँ मैले क्वेसन जिज्ञासा व्यक्त गरेको थिएँ, मैले नेपालमा यति राम्रो हार्ड पावर रिसोर्सेस छ, नेचुरल रिसोर्सेस छ होइन, सारा क्लाइमेटको राम्रो अवस्था छ, र हामीले आफ्नो राम्रो प्रगति गर्ने अवस्था हुँदा हामी किन अगाडि बढ्न सकिरहेको छैन भनेर के जिज्ञासा गरेको थिएँ. उहाँले एउटा कुरा के सानो सल्लाह के दिनुभएको थियो भने युरोपको इक्जाम्पल दिनुभएको थियो, आज साउथ अफ्रिकाको जुन रिसोर्सेस हेर्ने हो भने त्यहाँ बढी डिजर्ट लाइन बढी छ होइन, तर त्यहाँको के छ भने यो पोलिटिकल पार्टीभित्रको एक सहमति छ, राजनीतिक द्वन्द्व छैन, जसले गर्दाखेरि आज साउथ अफ्रिका चाहिँ युरोपको सबभन्दा डेभलप कन्ट्री मानिन्छ भने त्यही नाइजेरिया त्यहाँ ठुलो त्यहाँको यो खानीहरू पनि छन्, रिसर्चहरू पनि छ होइन, तर त्यहाँ राजनीतिक द्वन्द्व भएको हुनाले त्यो गर्न सकिरहेको छैन. आज वर्स्ट पोजिसन छ त्यहाँको जनताले खाना खाने अवस्था राम्रो छैन त्यहाँ चाहिँ होइन, त्यो भएर शान्ति समृद्धि चाहिन्छ, त्यो भएर हामी कन्भिन्स छौँ, त्यो कुरा चाहिँ हामी चाहन्छौँ. अब नेपाललाई आर्थिक रूपमा नेपाल अगाडि बढ्नु जरुरी छ, र मुख्य कुरो के भने सबै आफ्नो पार्टीको आफ्नो सिद्धान्तहरू छन्, आफ्नो फिलोसफी छ, त्यो आधारमा हामी आएको हौँ. त्यो भएर सिद्धान्तहरू हामी नमिल्न सक्छौँ, तर संविधान निर्माण गर्ने क्रममा जनतावाला हामी मिल्न सक्छौँ. कहाँ समस्या छन् त होइन, त्यो समस्याभित्र, किनभने यो मोही पनि माग्ने ढुङ्गो लगाएर भएन नि त. जहाँ जहाँ समस्या छ हामी ओपनली हामीले कुरा गर्न सक्नु पऱ्यो. जो संहिताको सन्दर्भमा, अब उहाँले म उहाँ भन्न चाहन्छु, नेपाली काङ्ग्रेस संहिता चाहिँदैन वा अहिले एमाले संहिता भन्नु भयो कसै भने होइन, अहिले काङ्ग्रेसको संहिता मोडल के छ, एमाले संहिता मोडल आइसकेको छ, अब काङ्ग्रेस संहिता पछाडि भन्न मिल्दैन. अब कुरा के आएको छ भने तपाईँहरूको समस्या के छ भने होइन, काङ्ग्रेसले यो के जिल्लाहरूलाई, एमाले के जिल्लाहरूलाई पहाडसँग मिलाएर लिएर आएको छ, त्यो मान्न सक्दैन भने उहाँहरूको समस्या, उहाँहरूको एउटा एजेन्डा चाहिँ होइन. र मलाई लाग्छ यी कुराहरूलाई कहाँ मिलाउन सकिन्छ त, कहाँ कहाँ सल्भ गर्न सकिन्छ होइन. दोस्रो मलाई के लाग्छ, हामीको युवा सभासदहरू होइन, यो आफ्नो पार्टीको वकालत गर्नुभन्दा पनि बेटर होइन, अहिले पार्टीको लिडरसिपमा कहाँ समस्याहरू छन् र हामीले अरू खबरदारी के, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यो नेतृत्वलाई दबाब दिन नदिने, आफ्नै पार्टीभित्र समस्या छ भने त्यो पनि हामीले नेतृत्व दबाब दिन नदिने होइन. पहिलो कुरा के छ, यसको लागि हामीले चाहिँ सकारात्मक रूपमा, किनभने पार्टीको नेतृत्व बिना समाधान पनि हुँदैन, लिडरसिप एक्टिभनेस चाहिन्छ. तर दुःखद पक्ष के छ भने मलाई सहयोग चाहियो, अब यो जुन सब अहिले जुन यो बैठक बस्ने क्रममा चाहिँ जुन नेतृत्वहरूको जुन किसिमको एउटा गम्भीरता हुनु पर्थ्यो त्यो नभएको अवस्था देखिन्छ. अहिले नेपाली काङ्ग्रेस मात्रै पार्टी सभा सूचीकरण मात्रै सबैभन्दा इमान्दार देखिन्छ, उहाँले बढी चिन्तित देखिनु भएको छ. बाह्रमा प्रयास गर्ने, आफै पटनाका पुग्ने, आफै बरु एमाले नेताका पुग्ने, आफै पार्टीको नेतृत्वलाई पनि एक्टिभ गराउने होइन, र विभिन्न फ्याक्टर मिलाउनु खोज्ने एउटा सूचीकरण मात्रै इमान्दार देखेको अवस्था छ. अहिले चाहिँ नेपाली काङ्ग्रेस मात्र नेतृत्व गरेको अवस्था छ, नेपाली काङ्ग्रेस मात्र भर नहुने भयो नि त. यहाँ त सबै राजनीतिक दल म के भन्न चाहन्छु भने काङ्ग्रेसले संहिताको सन्दर्भमा कहाँ अप्ठ्यारो पार्यो भन्नु पर्यो नि त, भन्नु पर्यो. हाम्रो धारणा यो यहाँ समय जस्तो मैले जात जस्तो मैले भन्यो ना, मैले सुनेको छु कतिको सही हो होइन, बाह्र मटाले स्पष्ट भन्नुभएको छ, एकल जातीय कुरा हामी छोडिसकेका छौँ. अब चाहिँ माओवादी पनि त्यो त्यस्तो धारणा होइन, बहुपहिचानको यो हाम्रो समाज हो होइन, मिक्स कल्चर हो होइन, हामी स्वीकार गरेको अवस्था हो भने मलाई नाम सङ्ग्रह समस्या होइन. र त्यस्तो कुरा के भन्न चाहन्छु भने यो हाम्रो जुन यो कुल प्रणालीको सन्दर्भमा चाहिँ होइन, एक किसिमले मिश्रित प्रणाली जाने नेपाली काङ्ग्रेसले पनि र ठिक छ, मिश्रितमा गएर हामी एउटा हाम्रो कुरा के थियो भने मिश्रित समानुपातिकबाट चाहिँ विभिन्न गलत व्यक्तिहरू विभिन्न किसिमले आइसकेपछि बरु त्यो तपाईँको यो जातीय सन्तुलनलाई म्यानेज गर्न विभिन्न वर्गलाई
म्यानेज गरेर हामीले चाहिँ अपर हाउसले म्यानेज गर्न सकिन्छ भने आइसकेपछि त्यसको लागि हामी समाधान गर्न सकिन्छ अनि ठिक छ अब यसलाई होइन अब सहमति गर्ने क्रममा सम्झौता गर्ने क्रममा संविधान संविधान बनाउने क्रममा मिश्र नेपाली स्वीकारको अवस्था हो त्यहाँ पनि खास समस्या छैन समस्या मलाई के लाग्छ भने जुन ठाउँमा समस्या छ हामी इमान्दारपूर्वक लगाइदिने हो भने अहिले पनि किन हामी युवा सक्रिय लगाइदिने हो भने किनभने भविष्य हाम्रो देश हाम्रो युवाहरूको अब हामीले यसको लागि पनि हामी चाहिँ राजनीतिक दललाई त्यो किसिमको प्रश्न गरेर यो समस्या छ अब लिडरसिप नेतृत्व यो कुरा यो अरूभन्दा यो जिल्ला मात्र हामी चाहिँ बहस गर्नु पर्यो कुरा टिमाउनु पर्यो सहमति गर्नु पर्यो गर्नु पर्यो होइन चाहे यो गऱ्यो भने यसले पनि हुनसक्छ र अन्तमा के भन्न चाहन्छु भने यदि कदा कचित होइन अब सबैको आफ्नो राजनीतिक एजेन्डा हो होइन उहाँलाई यो कुरा सही छ स्वीकार गर्न तयार हुनुहुन्छ तर मान्न तयार हुनुहुन्न किनभने भोलिको विभिन्न किसिमले सेक्टरले काम गरेर आउँछ बरु प्रक्रियाबाट निर्णय गरौँ त्यसै भए त अन्तिम सकिन भने त्यतिर जान सकिन्छ बरु प्रक्रियामा जाने प्रवेश गर्ने होइन अब आफ्नो आफ्नो विचार राख्ने होइन तर निर्णय गर्ने अनिर्णय बन्दिन यो संविधान सभालाई अनिर्णय बन्दी राखिदिनु भएन कि त्यो कुरो होइन किनभने साईज्यू खास गरी अब जुन रूपमा तपाईँहरूको आन्दोलन घोषणा भएको छ यतातिर यो सबतिर नजाउँ अब महेन्द्र बहादुर साई जस्ता एकीकृत माओवादीका सभासदहरूले संविधानका लागि नेतृत्वलाई दबाब दिनुपर्छ कि पर्दैन अहिले सबभन्दा बढी हाम्रो पार्टीमा अलिक छोटक हाम्रो पार्टीका चाहिँ युवा सभासदहरूले धेरै चाहिँ दबाब चाहिँ दिने काम भएको छ कहाँनिर भनेर भन्नुहुन्छ भने यो प्रक्रियाबाट कुनै पनि हालतमा हामीले भनेको र अहिलेको अन्तरिम संविधानको मूल स्पिरिटलाई आधार बनाएर संविधान चाहिँ बन्न सक्दैन त्यसो हुँदा यो प्रक्रियामा रहिरहनुपर्छ भन्ने आफै त छैन अब हामीले हाम्रो ढङ्गबाट अगाडि बढ्नुपर्छ जानुपर्छ भन्ने म उहाँहरू आन्दोलन आन्दोलन हो भन्नुभएको चाहिँ छ उहाँहरूले भन्नुभयो बुढाहरूले चाहिँ जानुपर्छ भन्नुभएको छ र हामीले रोकिरहेछौँ ठ्याक्कै उल्टा छ युवाहरूले जानुपर्छ भन्ने हामी रोकिरहेछौँ होइन फेरि पनि छलफल गरौँ बहस गरौँ र समस्याको चाहिँ समाधान चाहिँ संविधान सभाभित्रै निकालौँ भनेर हामीले दबाब दिएर रोक्ने कामहरू गरिराखेका छौँ योभन्दा ठुलो काम चाहिँ युवा सभासदहरूको अरू के हुनसक्छ मेरो त्यो जस्तो आज पनि होइन भने अब हामीलाई पनि थाहा छ कि तपाईँको काङ्ग्रेस र एमालेको जो हट छ जो बटम लाइन चाहिँ छ योभन्दा तलमाथि उहाँहरू चाहिँ जानुहुन्न भन्ने कुरा थाहा हुँदाहुँदै पनि होइन किनकि संविधान सभाको चुनावपछि उहाँहरूका जो गतिविधिहरू चाहिँ जो छन् संविधान प्रक्रियालाई चाहिँ यसलाई चाहिँ अगाडि बढाउने कुराहरूमा सहमति र सहकारी गरेर जाने कुराहरूमा उहाँले देखाएको जो अलिकति उदासीनता जो चाहिन्छ यसले प्रश्न के हुन्छ भने उहाँहरू संविधान बनाउन चाहनुहुन्न सहमति गर्न चाहनुहुँदैन त्यसो हुँदा समय वेस्ट गर्न यो चाहिँ उचित होइन भन्ने कुरा थाहा हुँदैन फेरि पनि हामीले अन्तिमसम्म प्रयत्न गर्नुपर्छ अहिले सबै ढोका बन्द भयो भन्ने कुरा हामीले बुझ्नुहुन्न उहाँहरूभित्र पनि क्रान्तिकारी परिवर्तनको पक्षमा उभिने अग्रगण को एजेन्डालाई मान्ने त्यो परिवर्तनकामी युवा शक्ति छ यो शक्तिले पहल गर्न मिलिन्छ र कुरा मिल्छ र अहिलेको परिवर्तन एजेन्डामा उहाँहरू आउनुहुन्छ त्यही भन्दा हामीले केही समय धैर्य गर्नुपर्छ भनेर भनिरहेका चाहिँ छौँ रोकिरहेका चाहिँ छौँ अन्तिममा कर्णज्यू तपाईँहरूको भूमिका के हो अब के गर्नुहुन्छ तपाईँहरूको भूमिका हामीले पर्दामा युवा सभासदको भूमिका के देख्न सक्छौँ अब सर्वप्रथम त हामी प्रयास गर्दैछौँ आफ्नो नेतृत्वलाई पनि किन गम्भीर भएर यो जुन यो वार्ताबाट नै समाधान गर्नुपर्छ पहिलो कुरा समर्थन गर्नुपर्छ दोस्रो कुरो के छ भने हामी युवा सभासदहरू पनि सबै काङ्ग्रेस एमाले माओवादी लगायत अन्य दलसँग सहमतिबाट पनि होइन कुन ठाउँबाट समस्या भएको त्यो गाँटो कसरी फुकाउन सकिन्छ होइन एज हामीले पनि के सुझाव दिन सकिन्छ नि त होइन अनावश्यक रूपमा आफ्नो इस्युलाई मात्रै समाते राख्ने सामान दिन नचाहने होइन वार्ता बस्ने बैठक बस्ने बिहान बस्ने बेलुका बस्ने कहाँ कहाँ बस्ने होइन तर समाधान दिन नसक्ने होइन एउटा तपाईँको व्यङ्गमा यो व्यङ्ग गरेर तपाईँ एकअर्कालाई तपाईँको यो अनावश्यक गरेर होइन यो युगो लिएर होइन यो गरेर यो गर्नुपर्ने भने होइन युगो लिएर आज यो आयो भने हामी बस्न चाहँदैनौँ भन्ने होइन यस्तो व्यक्तिगत इन्ट्रेस्ट लिएर यो चाहिँ यो सिरियस लिडरसिप भएन भने यो देशलाई दुःख दिन पाइँदैन युवालाई दुःख दिन पाइँदैन त्यो हामी चाहन्छौँ बरु यो समाधानबाट के उपाय छ हामी दुई चारवटा के अप्सन लिएर पनि हामी त्यो प्रयास गर्छौँ मलाई विश्वास छ होइन आज तपाईँको यो प्लेटफर्मले पनि हामीलाई यो कुरामा चाहिँ ठुलो सहयोग गरेको छ भने मैले विश्वास लिएछु र हामी त्यो कुरामा अवश्य पुग्छौँ भने त्योसम्म तपाईँलाई म विश्वास दिन चाहन्छु हस् तपाईँहरू दुवैजनाको भूमिका देशलाई संविधान दिनको लागि नेतृत्वलाई घच घच्याउने होस् त्यसका लागि तपाईँहरू दुवैजनालाई शुभकामना धन्यवाद दर्शकहरू यसरी देश संविधानका लागि अनिर्णयको बन्दी बनेको लामो समय बितिसकेको छ र सहमतिका लागि भएका अनेक प्रयत्नहरू विफल हुँदै गएका छन् र राजनीतिक रूपमा फेरि पनि देश द्वन्द्वतर्फ उन्मुख
भइरहेको छ। यस अवस्थामा युवा सभासदहरूले आफ्नो नेतृत्वलाई दबाब दिएर छिटो देशलाई संविधान दिनका लागि आफ्नो भूमिका देखाउन जरुरी छ। यो सँगै इस्यु अफ द डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।